नमस्कार, देश संचार शून्य समयमा म युवराज घिमिरे। प्रधानमन्त्री केपी शर्मा ओली यस समय न्युयोर्कमा हुनुहुन्छ। संयुक्त राष्ट्र महाधिवेशनको 79औं महाधिवेशनमा भाग लिन र नेपालको प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उहाँ त्यहाँ पुग्नुभएको छ। उहाँ त्यहाँ पुग्नुभएको दुई दिनभित्रै केही महत्त्वपूर्ण घटनाहरू अथवा अपेक्षित घटनाहरू भएका छन्। त्यसको पूर्ण विवरण हामीसँग छैन, तर उहाँको एउटा चाहना अथवा नेपाल सरकारले असाध्य प्राथमिकता साथ अगाडि सारेको एजेन्डा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँको भेटघाट भएको छ। नरेन्द्र मोदीको ट्विटका अनुसार ट्रेड अथवा व्यापार, एनर्जी, ऊर्जा र टेक्नोलोजीको बारेमा दुई पक्षबीच वार्ता भएको छ। नेपाल पक्षले उठाएका मुद्दाहरूबारे स्पष्टसँग हामीलाई आधिकारिक धारणा प्राप्त भएको छैन, तर एउटा प्रधानमन्त्री ओलीले चाहेको तर हुन नसकेको कुरा के देखिन्छ भने, मोदीले ओलीलाई भारतको औपचारिक भ्रमण गर्ने निम्तो दिएका छैनन्, जसका लागि ओली केही बढी नै उत्सुक देखिन्थे। यो नेपाली नेताहरूको मनोविज्ञानमा हामीले देख्छौँ कि प्रधानमन्त्री भएपछि भारत जाने, भारतले बनाइदियोस् भन्ने चाहना देखिन्छ। तर मोदीले म नेपाल आउँछु भनेर, अथवा आरजू देउबा परराष्ट्र मन्त्री गत अगस्तमा भारत जाँदाखेरि, दिल्ली जाँदाखेरि ओलीले पठाएको निम्तकै आधारमा आउँछु भनेर मोदीले आश्वासन दिए अथवा भने, तर जुन एउटा कूटनीतिमा परम्परा हुन्छ, रिसिप्रोकल इन्भिटेसन अथवा यताबाट बोलाइएको छ भने उता पनि बोलाउने परम्पराको निर्वाह गर्दै ओलीलाई बोलाउने काम उनले गरेनन्, अथवा ओलीलाई बोलाउने नबोलाउने अथवा ओलीसँगको सम्बन्धका कुन आयाम अगाडि बढ्छन् त्यो खास गरेर द्विपक्षीय भारत नेपाल सम्बन्धमा त्यो ओझेलमा परेको छ अथवा अड्कलबाजीको विषय मात्रै बनेको छ। तर त्योभन्दा महत्त्वपूर्ण विषय, प्रधानमन्त्री ओलीको कार्यक्रममा उनी अमेरिकाका विभिन्न प्रतिष्ठित अथवा स्थापित शैक्षिक संस्थाहरूमा, युनिभर्सिटीहरूमा जान चाहन्थे र त्यहाँ नेपाली विद्यार्थीहरूले आयोजना गरेका कार्यक्रममा उनी बोल्न चाहन्थे। कोलम्बिया युनिभर्सिटी, कोलम्बिया न्युयोर्कमा, त्यसपछि उनी बोस्टनमा हार्वर्डमा जाने कार्यक्रममा थियो र धेरै टाढा न्युयोर्कबाट क्यालिफोर्नियामा त्यहाँ पनि, अथवा कुल मिलाकर 10 दिनको कार्यक्रम उनको छ। तर कोलम्बियाकै कार्यक्रम हुन सकेन र नेपालको त्यहाँ स्थित न्युयोर्क स्थित महावाणिज्य दूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ कि कार्यव्यस्तता र सुरक्षाका कारणले यो प्रोग्राम रद्द गरिएको छ। अब हामीलाई थाहा छैन त्यहाँबाट बोस्टन र क्यालिफोर्नियामा हुने कार्यक्रमहरूको हुन्छ हुँदैन, तर एउटा असाध्य हामीले त्यो नेपालीहरूको लागि धेरै महत्त्व राख्ने अथवा त्यसलाई गम्भीरता साथ लिनुपर्ने विषय के हो भने, अमेरिका पुगेका केपी शर्मा ओली, जसको प्रोग्राम यहाँ निर्धारित भइसकेको थियो, घोषित भइसकेको थियो, त्यहाँ उनले सुरक्षा किन पाएनन्? होस्ट गभर्मेन्टले दिन चाहेन, दिन सकेन, जबकि त्यहाँ थुप्रै मुलुकका संयुक्त राष्ट्रका सदस्य राष्ट्रहरूका सरकार प्रमुख या राज्य प्रमुखहरू जाने गर्छन्, उनीहरूले त्यहाँ सुरक्षा पाइरहेका छन्। नेपालको प्रधानमन्त्रीले सुरक्षाको अभावमा कार्यक्रम गर्न नसक्नु यो सामान्य विषय होइन, असाध्य असामान्य विषय हो। र यदि त्यस्तो परिस्थिति छ भने नेपालको प्रधानमन्त्री सरकारलाई ऋणभार बोकाएर 10 दिन अमेरिका किन बस्ने? के त्यो मुलुकको द्विपक्षीय, बहुपक्षीय या अन्तर्राष्ट्रिय जगतमा नेपालको हित सुनिश्चित गर्नका लागि ती भिजिटर हुन् अथवा एउटा प्रेजर ट्रिप हो? नेपालमा जहिले पनि उच्चस्तरीय भ्रमणमा यो कुरा उठ्नु गरेका छन्। अरू देशका राष्ट्र प्रमुखहरू अथवा प्रतिनिधिहरू आउँदाखेरि उनीहरू बिजनेसको जुन एउटा निर्धारित समय हो त्यसमै फर्किने गर्छन्, तर नेपालका नेताहरू, मन्त्री, प्रधानमन्त्रीहरू सकेसम्म धेरै नै त्यहाँ बसौँ भन्ने चाहना राखेका हुन्छन्। ओलीले 10 दिन राख्नुको पनि जस्टिफिकेसन देखिँदैन, स्पेसली मुलुकमा अलिकति संवेदनशील वातावरण बन्दै गएको देखिएको छ। कानुन व्यवस्थाको स्थिति पनि 2 दिनमा अलिकति त्यसबारे पनि विभिन्न अड्कलबाजी भइराखेका छन्, खास गरेर
दुर्गा प्रसाई को गिरफ्तारी त्यसपछि को धापा बन्द र त्यहाँबाट केही घटनाहरू र रवि लामिछाने लाई पक्रिने भएर सरकारले जुन तयारी गरिराखेको छ त्यस बारे पनि त्यसका कारण मुलुकमा परिस्थिति संवेदनशील बन्दैको छ त्यो दिनमा प्रधानमन्त्रीको अनुपस्थिति र सरकारको अनुपस्थिति त्यसले नेपालमा अथवा मुलुकमा एउटा सामाजिक असुरक्षाको भावना पनि बढाएको छ तर त्योभन्दा महत्त्वपूर्ण कुरा हो त्यहाँ गएका अमेरिकी सर अमेरिका स्थित संयुक्त राष्ट्र संघको उसमा वार्षिक कार्यक्रममा विधिवत रूपमा भाग लिने गएका प्रधानमन्त्रीले सुरक्षा नपाएको पर्याप्त सुरक्षाको बिनामा कार्यक्रम गर्न नसकेको भन्ने कुराको थप व्याख्या आवश्यक छ नेपालले चाहेर पनि सुरक्षा नदिएको हो अथवा त्यहाँ बस्ने नेपालीहरूबाट उनी असुरक्षित महसुस गरेका हुन् अथवा सुरक्षा प्रोटोकलबारे नेपाल सरकारले राष्ट्रसङ्घको कार्यक्रममा जाँदाखेरि अमेरिकासँग एउटा स्पष्ट उसको माग पुरा हुन नसकेको अवस्था के हो यो असामान्य विषय हो तत्काल सरकारले यसलाई स्पष्ट पार्न जरुरी हुन्छ हामी प्रधानमन्त्रीका त्यहाँका भिजिट त्यहाँको उहाँको बसाई र नेपालको परिस्थिति सहित अरू नेपाली जुन डायस्पोरा छ त्यहाँ त्यसमा त्यहाँका नेपालीहरूले प्रधानमन्त्रीसँग विभिन्न यहाँका समस्याबारे कसरी कुरा गर्नन् त्यसबारे त्यसमाथि नजर राखिरहनेछौँ फेरि जसै जस यो अलिकति डेभलप हुँदाखेरि हामी फेरि यहाँहरू समक्ष उपस्थित हुनेछौँ नमस्कार धन्यवाद महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी